नमस्कार। कार्यक्रम श्रोतासँग सांसदबाट ठाकुर बेलबाछीको। कार्यक्रम श्रोतासँग सांसद तपाईले इमेज एफएम 97.9 र इमेज न्यूज एफएम 103.6 बाट सुन्न सक्नुहुन्छ। कार्यक्रममा हामीले मुलुकको पछिल्लो राजनीतिमाथि केन्द्रित रहँदै व्यवस्थापिका संसदका एकजना सांसदसँग छलफल गर्ने गर्छौं। छलफलका लागि आज हामीले संखुवा सभाका कांग्रेस सांसद दीपक खड्कालाई आमन्त्रण गरेका छौं। दीपक खड्कासँगको छलफलमा तपाई पनि सहभागी हुन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 40065626 मा फोन गर्न सक्नुहुन्छ। सहभागी श्रोता मित्रले छोटो तर्कसंगत एउटा मात्र प्रश्न बुझिने गरी राखिदिनुहोला। संखुवा सभाका कांग्रेस सांसद दीपक खड्का आज हामीसँग छलफलमा आउँदै हुनुहुन्छ। दीपक खड्का हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नुभएको छ। मलाई स्वागत गरौं। मान्यज्यू। हजुर हजुर, यहाँलाई इमेज एफएममा हार्दिक स्वागत छ। धन्यवाद, नमस्कार। अब संविधान जारी गरेर संविधान जलाउँदै गरेको रमिता हेरिसक्दा नसक्दै कांग्रेसको महाधिवेशनको चटारोले तपाईहरुलाई व्यस्त बनाइदिएको छ। महाधिवेशन सम्पन्न भएपछि तपाईहरुको नेतृत्वले जारी गरेको संविधान सुरक्षित होला, जल्नबाट जोगिएला, त्यो अपेक्षा गर्ने हो हामीले। अब यो ठाकुरजी, तपाईहरुलाई थाहै छ नेपाली कांग्रेसको प्रयास र यस संविधानभित्र सबै अट्नुपर्छ भन्ने प्रयास यहाँहरूले बुझिसक्नु भएको छ। यहाँहरूकै पत्र पत्रिका समाचार सबैतिरबाट प्रष्ट पनि भइसकेको छ। हाम्रो विश्वास पनि यसैमा छ, यस संविधान सबैको संविधान बन्न सक्नुपर्छ र केही कुराहरू कमी कमजोरी छ भने सुधारेर लिएर जानुपर्छ र हाम्रो संविधान भन्ने आवाज सबैलाई दिन सक्नुपर्छ भन्ने हाम्रो बुझाइ छ। तर हाम्रो संविधान भन्ने आवाज त सबैले पाएनन्। अब तराई मधेसमा आन्दोलन चर्किएको छ, संविधान जलाइएको छ। अहिले उहाँहरूले पनि बुझिसक्नु भएको छ, यो चाहिँ केही छुटेका कुराहरू पनि समावेश भइसक्यो र अब चाहिँ नेपाली जनताले सबैको हक अधिकार बराबर हुने गरेको, सबैले आफ्नो अधिकार सुनिश्चित गर्ने गरेको संविधान पाए भन्ने कुरामा उहाँहरू पनि आश्वस्त हुनुहुन्छ। केही राजनीतिक दलका नेताहरूले थोरै सीमाङ्कनको विषयलाई मात्रै अहिले चाहिँ थाती राखेको अवस्था छ। मान्छे यहाँले यस्तो दाबी गरिरहँदा हामीसँग संघीय समाजवादी फोरम नेपालका एकजना सांसदको अभिव्यक्ति छ, त्यो तपाईलाई सुनाउँछौं। म आफ्नै उदाहरण दिँदैछु तपाईलाई। मेरो विवाह चाहिँ 1980 में भयो। म चाहिँ इन्डियाको छोरी अनि मेरो विवाह चाहिँ सिराहामा भयो। मैले चाहिँ वैवाहिक अंगीकृत नागरिकता पाएँ अनि मेरो तीनजना बच्चाहरूले वंशज पायो। तर अबको अहिलेको संविधानमा यो चाहिँ आमा चाहिँ अंगीकृत नागरिकता हुनाले गर्दा उसको छोराछोरीले वंशज नपाउने। मानिज्यू, अब मधेसमा चर्किएको आन्दोलन र आन्दोलनमा सहभागी सर्वसाधारण नागरिक यही मुद्दाका लागि मात्रै हो। सीमाङ्कन केही गणीय चुनिएका नेताहरूका लागि बढी महत्त्वपूर्ण भयो होला। फेरि पनि एकजना सांसदले यो ढङ्गको दाबी गरिरहँदा तपाईहरुले के भन्नुहुन्छ? अब मान्यजीको कुरा मैले अहिले सुन्न पाएँ, खुसी पनि लाग्यो। मान्यजी आफै अंगीकृत नागरिक हुनुहुँदो रहेछ। अंगीकृत नागरिकले नेपालको संविधान सभाभित्र बसेर संविधान बनाउने प्रक्रियामा भाग लिइसक्नु हो। यो अत्यन्तै ठुलो अवसर मान्नुपर्छ। अरू मुलुकलाई पनि अंगीकृत नागरिकको हक अधिकारका विषयमा एकचोटि सरसर्ती हेरिदियो भने हामी चाहिँ अत्यन्तै फ्लेक्सिबल फराकिलो दायरामा बसेका छौँ भन्ने कुरा पनि यहाँबाट प्रष्ट भइसक्यो। बाँकी रह्यो उहाँको वंशजको कुरा गर्नुभयो। उहाँको त्यो छोराछोरीहरूले स्वतः वंशजको नागरिकता पाउने प्रावधान हाम्रो संविधानमा व्यवस्था छ। त्यसकारणले उहाँले चाहिँ के भन्दै हुनुहुन्छ भने योभन्दा अगाडिका संविधानहरूमा अंगीकृत आमाका सन्तानले नागरिकता पाउँथे वंशजको, अहिले नयाँ जारी गरिएको संविधानले त्यसलाई रोकिदियो, त्यो व्यवस्था छैन। हामी यसकारण आन्दोलन गरिराखेका छौँ र आन्दोलन अझै चर्किन्छ भन्नुहुन्छ। यो त अहिले नेपाली जनताले के छ कि छैन भन्ने कुरा पढिसकेको अवस्था छ। उहाँले यो मुद्दाका लागि मुद्दा मात्रै बनाउन चाहनुभयो, यसमा कुनै तात्विक बल चाहिँ छैन। तर फेरि पनि त मुलुकमा संविधान जलाउने र संविधानमाथि भ्रम फैलाउने काम भइरहँदा मुलुकको सबैभन्दा ठूलो पार्टी र उसकै नेतृत्वमा संविधान जारी भएको छ,
तपाईहरुको पनि त संविधानलाई संरक्षण गर्ने, नागरिकलाई बुझाउने गलत प्रचार भयो है भन्ने त्यो दायित्व रहँदो होला नि त। हो, ठिक हो ठाकुरजी, यो कुरामा चाहिँ म पनि तपाईको पक्षमा छु। यो केही कमी कमजोरीहरू भए संविधान जारी गर्दै गर्दाखेरि हामीले अन्तरिम संविधानमै व्यवस्था गरेका कुराहरूलाई त्यहाँ चाहिँ एड्रेस गर्न सकेनौँ। त्यस कारणले पनि आन्दोलन भयो। आन्दोलन हुनुभन्दा अगाडि हामीहरूले यस्तो खालको संविधान बनायौँ भनेर जनतामाझ लान सकेनौँ र त्यो जनतालाई यी कुराहरू चाहिँ तपाईँको सुरक्षित छ नै अधिकारहरू भनेर समयमा बुझाउन सकेनौँ। यसको कारण के हो भने जुन अघिल्लो निर्वाचन हामीले संविधान सभाको निर्वाचन गर्यौँ 64को, र त्यो निर्वाचनले संविधान दिन नसकिकन संविधान सभा भङ्ग हुन पुग्यो र फेरि पुनः यो संविधान सभा पनि हामीहरूले चाहिँ जुन 1 वर्षभित्र संविधान दिइसक्छौँ भन्दै गर्दा विभिन्न बाधा अवरोध र हाम्रै कारणका बावजुद 1 वर्षभन्दा 1.5 वर्ष बढी लम्बिन पुग्यो र फेरि पनि यो संविधान सभा भङ्ग हुन्छ कि भन्ने भय डर पनि थियो हामी बिचमा। र यो संविधान सभाले संविधान दिइसकिसकेपछि पनि नेपाली जनतालाई आवश्यकीय कुराहरू पटक पटक संशोधन गर्दै लान सकिने लचिलो खालको संविधान भएका कारणले छुटेका केही कुराहरू भयो भने हामी यसलाई समावेश गर्दै लान्छौँ र सबैका हक अधिकार सुनिश्चित गराउँछौँ भन्ने पर्ने बाध्यतात्मक परिस्थिति अर्थात् समयको अभावका कारण छिटो गरेर र यसलाई चाहिँ हामीहरूले जनतासँग यथेष्ट छलफल गर्न लामो समय लिन नसकेका कारण हामीले संविधान जारी गर्न पर्यो एउटा पक्ष भने। अर्को पक्ष विगतमा पनि धेरै कुरा चाहिँ जनता माझ पुगिसकेको भएर थोरै कुराका लागि जनताहरूले तत्कालै बुझ्न नपाए पनि बिस्तारै बुझ्दै जानुहुनेछ भन्ने हामी सबैको जतिले भाग लियौँ संविधान सभाभित्र सबैको बुझाइ एकमत भयो। त्यस कारणले यी 1-2 कमजोरीका कारण र हामीहरूले तत्काल जनतालाई बुझाउन नसकेको कारण के आन्दोलित भएर ती राजनीतिक दलहरूले उठाएको मुद्दा साँच्चै नै हामी ठग्यौँ कि भनेर जनताहरू त्यसमा लागेर यो खालको आन्दोलन भयो। केही घटनाहरू घटे, दुःखदायी घटनाहरू पनि मुलुकले बेहोर गर्नु पर्यो र यो घटनाहरू घट्दै गर्दा र यसरी संविधानमा पुनः संशोधन गर्नुपर्ने हाम्रो परिस्थितिलाई पुनः जनताहरूले अहिले बुझिसकेको अवस्था छ। यसबाट अब यो संविधानले यो मुलुकलाई अखण्ड बनाउँदै अझ समृद्धितर्फ धकेल्दैछ, लाँदैछ कि यही संविधानका नाममा मुलुकमा विखण्डन हुने, अनेक ढङ्गका आन्दोलन हुने, जनताका बीचमा एक खालको वैमनस्यता सिर्जना गरिदिने गर्दैछ होला? तपाईँले के अनुमान लगाउनुहुन्छ, के दाबी गर्नुहुन्छ? अब मुलुक चाहिँ यो राजनीतिक मुद्दाबाट माथि उठिसकेको अवस्था छ। धेरै आन्दोलनहरू मुलुकमा भए हक अधिकारका निमित्त र अब आर्थिक क्रान्ति गरेर समृद्ध नेपालतिर मुलुक जान्छ र लानुपर्छ भन्ने मेरो बुझाइ पनि छ। र राजनीतिक मधेसवाद केन्द्रित राजनीतिक दलहरूले केही मुद्दाहरू उठाएर जसरी आन्दोलनमा उम्रिनुभयो र उहाँहरूका मुद्दा लगभग सबै समावेश भइसकिसकेपछि अब बिस्तारै उहाँहरू नै आफै अब त समृद्ध नेपालको कल्पना गर्नुपर्ने रहेछ, राजनीतिक मुद्दाहरू त समाधान भइसकेछन् भन्नेतर्फ उहाँहरू लागिसक्नु भएको आजको अवस्था छ। ठाकुरजी, राजनीतिक मुद्दा समाप्त भएको अथवा सम्बोधन भएको तपाईँहरूका राजनीतिक सपना पुरा भएको अवस्था हो? यसलाई यसरी बुझ्नुपर्छ। अब अहिलेको समाप्त भएको भने सम्बोधन भइसकेको र मैले अघि भने एउटा उहाँहरूले उठाएको मुद्दा यो संघीयताको विषयमा रेखाङ्कनको मुद्दा मात्रै थाँतिरहेको अवस्था। तपाईँले त्यसो भनिरहँदा लोकतन्त्र संस्थागत हुन खोज्दैछ छैन, गणतन्त्र संस्थागत गर्नका लागि तपाईँहरूले सक्नुहुन्छ कि सक्नुहुन्न, यी अझै तपाईँहरूका अगाडिका डरलाग्दा चुनौती हुन्? अनि यसलाई केही समय लाग्छ। यसका लागि हामी सबैजना लाग्नुपर्छ। फेरि नि मान्यज्यू, राजनीतिक यसलाई संस्थागत गर्ने हाम्रो सबैको दायित्व हो। त्यस कारणले यसका संस्थागत गर्नका निमित्त, कानुन निर्माण गर्नका निमित्त हाम्रो पनि नैतिक जिम्मेवारी छ। त्यस कारणले यसमा हामीहरूले जस्तो नि मान्यज्यू, अब नेपाली राजनीतिमा विशेष गरी 46 पछि अब राजनीतिक मुद्दा भइदिएनन् भने राजनीतिक व्यापार कसरी चल्ला भन्ने डर हुँदैन भने त्यो एउटा संस्कार बनाउनु भएको छ नि तपाईँहरूले। राजनीतिक मुद्दा देखाएर
राजनीतिक व्यापार गर्ने, त्यो व्यापार गर्नका लागि फेरि विषय सकिने हुन् कि? हो, यो केही विकृतिहरू छन् होइन, जसलाई चाहिँ राजनीतिकलाई आधार बनाएर आफ्नो व्यक्तिगत स्वार्थ पूर्ति गर्ने कुराहरू 46 साल पछाडि यो एक खालको डरलाग्दो कुसंस्कार भन्नुपर्छ। राजनीतिकलाई चाहिँ अपभ्रंश गरेर यो व्यावसायिक रूपमा परिणत गराइयो, व्यक्तिगत स्वार्थलाई मात्र केन्द्रित गरियो भन्ने खालको चलन पनि चलेकै हो। हामीले नेपाली समाजभित्र यो प्रशस्त देखेकै पनि हौँ र अस्थिरता बीच यी सबै कार्यहरू अगाडि केही न केही रूपमा देखेका हुन्, तर यसको निरूपण गर्नुपर्छ। राजनीतिक भनेको सेवा हो र यो जनताका निमित्त गरिने विषय हो भन्ने कुरा राजनीतिक गर्नेहरूले पनि बुझ्न जरुरी छ र बुझाउन पर्छ। र राजनीतिक खालि राष्ट्रका जनताका निमित्त गरिनुपर्छ भन्ने कुरा चाहिँ आजको विषय हो। अरू सेवामा चाहिँ आफ्नो दिनु मात्रै पर्छ, राजनीतिक सेवामा चाहिँ लिनु मात्रै पर्छ भन्ने कुरा हामीले बुझ्ने हो कि क्या हो? यो गलत व्याख्या हो। अहिलेसम्म तपाईँहरूले त्यही कुरालाई स्थापित गरिदिनु भएको छ। अनि हो, मैले अघि भने केही पक्ष, सबै भन्न मिल्दैन, केही पक्षहरूले यो गरेको पाइन्छ। त्यसो हो भने तपाईँहरूकै अहिले महाधिवेशन चल्दै गरेको दृष्टान्त दिउँ। जिल्ला अधिवेशन चलिरहँदा महाधिवेशन प्रतिनिधि बनेर आउनका लागि 10 लाखसम्म 15 लाखसम्म खर्च गर्नुपर्ने अवस्था, सोझा इमान्दार जो पैसा छैन त्यस्ता कार्यकर्ता गाउँमै थन्किनु पर्ने स्थिति। अनि होइन, यो सबै कुरा पैसा एउटा साधन चाहिँ हो होइन, पैसाले सबै कुरा गर्छ भन्ने चाहिँ भ्रम हो। त्यसो भनिरहँदा एउटा पक्षलाई मात्रै, एउटा पक्ष समातेर मान्छेहरूलाई आरोपित गरिरहँदा त्यसमा सत्यता कति छ भन्ने कुरा पनि विश्लेषण गर्नुपर्छ। अहिले सुन्नुहोस् न ठाकुरजी, अहिले के छ भन्दाखेरि तपाईँको महँगी बढ्यो होला, विगतभन्दा केही खर्चिलो बढ्किलो त भयो होला, तर त्यति चाहिँ पैसा भएकै कारणले मान्छेहरू आउने अर्थात् त्यहाँ पुग्ने भन्ने चाहिँ रहँदैन। त्यसका अरू कारणहरू पनि जोडिएका हुन्छन्। अब दृष्टान्त खोज्न दोस्रो संविधान सभामा टिकट बाँड्दा दलहरूले गरेको व्यापार त्यो पनि काफी छ। अब तपाईँहरूकै महाधिवेशन हुँदैछ, 2 खेमाले कसलाई कसरी तान्ने हो, कति पैसा खर्च गर्ने हुन् त्यो पनि देखिएला, त्यति बेला पनि त्यो अर्को दृष्टान्त जन्मिएला होइन। तर यसको मूल्याङ्कन सबै पक्षबाट हुन्छ। नराम्रा कुराहरूको लाई चाहिँ निरुत्साहित गर्नु पर्दछ। मानिज्यू, अब तपाईँको लागि खुसीको कुरा के छ भने तपाईँका सङ्खुवा सभाका केही साथीहरूले लौ न हाम्रा मान्यज्यूलाई पनि रेडियोमा ल्याउनु पर्यो, जिल्लामा राम्रो गर्नुभएको छ, हामीलाई त साह्रै राम्रो लाग्छ, उहाँलाई के गर्ने जस्तो लाग्दो होला त्यो पनि सोधिदिनु पर्यो, तर मान्छे चाहिँ असल हुनुहुन्छ है भनेर भन्नुभयो। अनि त्यसपछि मैले यसो चिन्जान भएका साथीहरूलाई पनि तपाईँका जिल्लाका मतदातालाई सोध्ने प्रयास गरेँ। उहाँहरूले पनि तपाईँलाई राम्रै मान्नुभयो, थाहा छैन तपाईँकै मतदाता पर्नुभयो कि के हो होइन, तर उहाँहरूले तपाईँलाई राम्रो भन्नुभयो। 3-4 जना साथीहरूसँग तपाईँका मान्यज्यू, क्षेत्र नम्बर 2 का मान्यज्यूको अनुहार बताइदिनुहोस् न मलाई भनेको। ओहो, राम्रो मान्छे, हामीलाई त इमान्दारै लाग्छ है भन्ने कुरा गर्नुभयो। विकास के गर्नुभयो भनेको एकैछिन टाउको कनाउन थाल्नुभयो। त्यसो भए यो कुरा चाहिँ म उहाँलाई नै सोध्छु भनेको छु। के गर्नुभयो यहाँले सङ्खुवा सभाका लागि? तपाईँको राजनीतिक योगदान त्यहाँबाट सङ्खुवा सभाले तपाईँलाई मान्ने बनायो, काठमाडौँमा पठायो, 70-80 हजार माया सेक दिलाइदेला, तर सङ्खुवा सभालाई के दिनुभयो? एकदम राम्रो प्रश्न गरिदिनु भयो। अहिले चाहिँ हामीहरूले भनेका थियौँ पहिलो दायित्व हाम्रो संविधान निर्माण गर्नु नै थियो होइन। हामी त्यसैमा लाग्यौँ र म खास गरेर त्यसैमा व्यस्त पनि रहेँ। बावजुद त्यसैको बिचमा यहाँलाई पनि जानकारी होस्, मैले विकास निर्माणका धेरै कामहरू गर्न पाएँ। सङ्खुवा सभा मेरो क्षेत्रभरिको एउटा रिङ रोडको परिकल्पना म आफूले गरेका थिएँ र त्यसलाई चाहिँ मैले अहिले कार्यान्वयन उसमा टेन्डर गराइभरि त्यसलाई कार्यान्वयन गराउन पक्षमा पुर्याउन सकेँ। अहिले काम भइराखेको छ। भनेको यो रिङ रोड अब तपाईँको दिमागबाट बाहिर आयो, भूगोलमा आइसक्यो। अब अहिले चाहिँ यो एउटा क्षेत्रभरि नै पुग्ने सबै गाविसहरू त्यसमा टच हुन पाउने र त्यो रिङ रोडमा गइसकिसकेपछि एउटा मान्छे 1 घन्टाभित्र लगभग सबै गाविस 1-1.5 घन्टाको बिचमा यी सम्पन्न भइसकेपछि पुग्ने अवस्था। कति वर्षमा सम्पन्न होला?
यो अहिले टेन्डर भएर काम सुरु भइराखेको छ। 500 वर्षले यसले टाइम लिएला, अब लामो छ, ठुलो छ, पहाडी एरिया हो। र अरू अब खानेपानी भन्नुहोस्, शिक्षाको क्षेत्रमा भन्नुहोस्, पुल निर्माणका कुराहरू, अहिले बाटोघाटोको कुराहरू, प्रशस्त विकास निर्माणका कामहरू यो छोटो समयमा पनि गर्न पाएको छु, म लाग्न पाएको छु। तर यति चाहिँ पर्याप्त होइन। त्यति मात्रै होइन, मैले निर्वाचनमा जसरी आफूलाई यहाँलाई थाहा कति छ जानकारी होला नहोला, मैले चाहिँ आफ्नो पारिश्रमिक पनि लिन्न भनेर जसरी जिल्लामै खर्च गर्छु भनेको थिएँ, त्यो उहाँहरूलाई मैले चाहिँ मिडिया मार्फत पनि र सबै ठाउँमा आफूले नलिने भनेको पारिश्रमिक खर्च गरेको ठाउँहरूमा पनि मैले आफूले प्रतिबद्धता जसरी जाहेर गरेका थिएँ त्यो अनुसार गराएर म उहाँहरूलाई आश्वस्त गर्न केही सम्भव भएको छ। मैले त्यो गर्न पाएको छु। र त्यति मात्रै होइन, अब यो कस्तो गरिब मुलुकमा थोरै स्रोत साधन भएको ठाउँमा धेरै लागिरहनु पर्ने रहेछ। मेरो पनि यो पहिलोचोटि हो मान्य भएको, म विगतमा थिइनँ। र त्यहाँ एउटा मान्छेले सधैँ लागिरहन अत्यन्तै कठिन हुन्छ नि। एउटा मन्त्रालय जो अर्को मन्त्रालय जो मान्यज्यू, अब तपाईँले मासिक आफ्नो सेवा सुविधा जिल्लामै खर्च गर्दा त्यो खर्च कहाँनिर केका लागि गर्नुभयो र त्यो खर्चले त्यहाँका बासिन्दाको कुनै जीवनमा गजबको परिवर्तन भएको अथवा उसलाई सुविधा भएको केही उदाहरण छ? मैले चाहिँ यो वार्षिक झन्डै 5 लाख, यो गत वर्ष चाहिँ 5,39,000 साङ्सन भएको रहेछ, आउँदो रहेछ भत्ताहरू यताउता सबै जोड्दाखेरि। त्यो चाहिँ मैले पहिलो चरणमा गएको वर्ष चाहिँ यो वृद्धहरूलाई केही रकमहरू वितरण गरेँ र यो दलित बच्चाहरूलाई वितरण गरेँ। महिला सिपमूलक ट्रेनिङ जस्तो गराउने उसमा खर्च गरिदिएँ। र अहिलेको वर्ष चाहिँ मैले यो खास गरेर सानोतिनो गाउँमा भन्नुहोस् न, कहीँ 50,000, 1,00,000, 25,000ले खानेपानीहरूको अभाव भइराखेको ठाउँमा त्यस्तो सम्पन्न हुने यस्ता विकास निर्माणकै काममा कहीँ चाहिँ सानोतिनो मठ मन्दिर बनाउनु पर्ने उहाँहरूको माग अनुसार तपाईँले वितरण गर्ने आफ्नो यो भत्ता सेवा सुविधा चाहिँ लिनका लागि काङ्ग्रेस कार्यकर्ता नै हुनुपर्ने त होइन होला? छैन। त्यसको चाहिँ मैले त्यहाँको गाविस, प्रत्येक गाविसहरूमा छुट्याएर पनि त्यहाँनिर काङ्ग्रेस चाहिन्छ भन्ने होइन। त्यहाँ अब गाउँमा काङ्ग्रेस मात्रै हुँदैन, सबै पार्टीका मान्छे हुन्छन् र सेवा भनेको काङ्ग्रेस एउटा पार्टीले लिने भएन, यो त सबै जनताले लिने भयो। त्यस हिसाबले यो पार्टीगत हिसाबमा खर्च गरिएको चाहिँ होइन। हजुर, हामीसँग कोही श्रोता हुनुहुन्छ टेलिफोन सम्पर्कमा, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ, कहाँबाट? नमस्ते सर। हजुर भन्नुहोस् त। श्वेता गुरुङ, बालुवाटारबाट। हजुर नमस्ते। नमस्कार। यहाँको चाहिँ अब बोली चाली सुन्दा त साह्रै शालीन भद्र भलाग्ने देखियो है, सुनियो। तर यहाँको व्यवहार कस्तो छ मलाई थाहा छैन। यहाँको चाहिँ राजनीति चाहिँ यो राजनीति मात्रै गर्नुहुन्छ कि कुनै व्यवसाय पनि गर्नुहुन्छ? र मैले सुनेको छु यो तपाईँको चाहिँ लैन सहरको स्काउटको चाहिँ सटरहरू सस्तोमा लिएर चाहिँ महँगोमा चाहिँ भाडामा दिएर गरिबको ढाड सेक्ने काम पनि गरेको छ भन्ने सुन्नेमा आएको छ। राजनीति भनेको यहाँलाई धन्यवाद दिन्छु। मान्यज्यू जवाब दिनु होला। हजुर, धन्यवाद प्रश्नको लागि। बडा राम्रो। एक त जान्नुहुन्न रहेछ, सुनेको मात्रै हुनुहुँदो रहेछ होइन। र मेरो चाहिँ पारिवारिक ब्याकग्राउन्ड चाहिँ राजनीतिकै हो, राजनीतिक पनि हो। अब मेरो पारिवारिक ब्याकग्राउन्ड चाहिँ, तर त्यस पछाडि म आफू व्यावसायिक पनि हो। म स्काउटको भन्नुभयो उहाँले, ठिकै हो। स्काउटको जुन सटरहरू भन्नुभयो, त्यहाँ बिल्डिङहरू छ, जग्गाहरू छ, त्यो 8-10 वर्ष पहिलेदेखि यो लिजमा लिएर लिजमै दिने हो। यहाँले नै लिनुहुन्छ? हजुर। यो 8-10 वर्ष पहिले लिएको। नेपाली स्काउटले चाहिँ 3-4 चोटि टेन्डर गर्दा पनि त्यहाँ लिन कोही पनि आइराखेका थिएनन्। तेस्रो चोटिको टेन्डरमा म पुगेको थिएँ। त्यो मलाई चाहिँ बिडिङमा गरेर मैले लिया हो र त्यहाँ निर्माण पनि गरेर यो भइराखेको छ। तर मेरो आफ्नो मेन व्यवसाय भनेको चाहिँ टुरिज्म सेक्टरको हो। त्यहाँ चाहिँ मेरो आफ्नो अफिस पनि भयो। मान्यज्यू, अब एउटा ठुलो पार्टीको नेता हुँदा अझ मान्ने भएर व्यापार गर्दा को सजिलो र एउटा सर्वसाधारण नागरिकले व्यापार गर्दा
को अप्ठ्यारो अनुभूति गर्नु भएको छ? सजिलो अप्ठ्यारो भन्दा पनि मेरो आफ्नो बुझाइ चाहिँ के छ ठाकुरजी भन्दा एउटा राजनीति गर्ने मान्छेलाई आर्थिक सपोर्ट भएन भने र आर्थिक सपोर्ट हुने बाटो रह्यो भने उसले आफूले प्रण गरेको सेवा दिन सक्छ भन्ने मलाई लाग्दैन। र प्रत्येक राजनीतिक कर्मीहरू चाहिँ केही न केही आम्दानीको स्रोतमा आफ्नो व्यवसाय अर्थात् पारिवारिक सपोर्ट कहीँबाट कसरी हुन्छ आर्थिक हिसाबले साउन्ड हुन चाहिँ जरुरी छ, मलाई त्यस्तो लाग्छ। अहिलेको महँगाई हरेक मान्यज्यू अब कुरा उठिहाल्यो जस्तो अब तपाईँको ठाउँमा त्यो नहोला, तर फेरि पनि अहिलेको प्रचलन सरकारी सटरहरू भवनहरू अत्यन्तै सस्तोमा भाडामा दिन सस्तोमा मिलेन भने बरु भत्किएर सडेर जाओस् त्यो भाडामा नदिने भेरकुटी मण्डपका केही भवनहरूलाई हेर्दैमा पनि थाहा हुन्छ। यो प्रवृत्तिलाई तोड्नका लागि यो त सरकारको एउटा चरित्र भयो नि त, यही चरित्र झाँगिएर देश सिद्धिने त हो नि, यसलाई अन्त्य गर्न सकिन्न? होइन, यसको लागि त अब व्यावसायिक हिसाबले दिने कुरा आफ्नो ठाउँमा छ होइन। यो चाहिँ सबैलाई खुल्ला छ, सबैको अधिकार समान हुन्छ। मैले अघि भने उनीहरूले टेन्डर गरे 6-7 करोड रुपियाँ लाएर बिल्डिङ बनाउनु भयो, त्यस पछाडि भाडामा लागेन, उहाँहरूले टेन्डर पाउनु भएन। अहिले 10-12 लाख रुपियाँ मन्थली उहाँहरूलाई चाहिँ पैसा आउँछ, उहाँहरूले त्यो लोन लिनुभएको छ, त्यसरी तिर्दै जानुपर्छ। यसरी खाली जमिनहरू बस्नुभन्दा उहाँ आज नेपाली स्काउट यसका कारणले पनि आफैमा सस्टेन गर्न सफल भएको छ होइन। त यो मेरो उदाहरण हो। र जसरी यहाँले भन्नुभयो खाली जग्गाहरू बसिरहने, यसको सदुपयोग गर्ने हो। सदुपयोग गर्नका निमित्त व्यावसायिक दृष्टिकोण हो भने त्यसका आफ्नै उद्देश्यहरू हुन्छन्, होइन यो कसैलाई प्रयोग गर्न दिया हो भने त्यसको फरक उद्देश्य हुन्छ। र यस्ता आइडल रहेका चिजहरूको उपयोग हुनुपर्छ भन्ने मलाई लाग्छ। हजुर, हामीसँग कोही श्रोता हुनुहुन्छ टेलिफोन सम्पर्कमा। को हुनुहुन्छ, कहाँबाट को बोल्दै हुनुहुन्छ? नमस्कार। हजुर भन्नुहोस् न। संसदीय नमस्कार। नमस्कार, म इटरी सुनसरीबाट श्याम पौडेल। हजुर, के भन्नु चाहन्छु भनेदेखि नि हामीले घोषणा गरिएको संविधान उत्कृष्ट संविधान भनियो, 2046 सालको संविधान भने उत्कृष्ट भनियो। तर के देख्यो भने तपाईँहरूकै पार्टीका मधेसमा जुनले आगो बढिरहेको छ, त्यो बढिरहेको आगोमा तपाईँकै सांसदहरूले बहुत बार संविधानलाई च्यातेर निकालेर फ्याँकेर गरेका छन्। उत्कृष्ट भने जनताको विपरीत हो भनेर उनीहरूले गरेर विरोध गरेका छन्। अब तपाईँ कसरी यसलाई उत्कृष्ट बनाएर जनताको संविधानलाई उत्कृष्ट बनाएर घोषणा गरिरहनुहुन्छ? धन्यवाद श्यामजी, तपाईँले पनि सुनिसक्नु भएको छ। यो मुलुकमा हामीहरूले संविधान दिइरहँदा केही पर्सेन्ट सांसदहरूले त्यसलाई चाहिँ सहभागिता जनाउनु भएन र उहाँहरूले विरोध गर्नुभयो र उहाँहरूले चाहिँ यो संविधान जलाउने अर्थात् आन्दोलन गर्ने, हाम्रो हक अधिकार सुनिश्चित भएन भनेर लाग्ने काम गर्नुभयो। तथापि उहाँहरूलाई पनि हामी भन्न चाहन्छौँ र यो पटक पटक सबैले भनिसकेको, संविधान सभाबाट घोषणा गर्दै गर्दा पनि भनिसकेको, कुनै पनि हक अधिकारहरू चाहिँ सुनिश्चित गर्न सकिएको छैन भने र समय अनुसार त्यसलाई परिवर्तन गर्न आवश्यकता सम्झियो भने यो संविधानमा त्यो व्यवस्था छ, यो लचिलो छ। त्यस कारणले यो संविधान फ्लेक्सिबल भएका कारणले हामी जतिखेर पनि आवश्यकता अनुसार विधि प्रक्रियालाई पुरा गरेर संविधान संशोधन गर्न सक्छौँ। त्यस कारणले पनि यो लचिलो छ र यति धेरै हक अधिकारहरू सुनिश्चित छन्। सायदै यो चाहिँ संविधान जस्तो संविधान अरू मुलुकमा छैन भनेर यहाँहरूले पटक पटक सुनिसक्नु भएको छ, पढि पनि सक्नु भएको छ। त्यस कारणले पनि यो नेपालको संविधान अन्य मुलुकको संविधानको तुलनामा उत्कृष्ट छ भन्न सकिन्छ। अब दर्जनौं हकको प्रावधान गरिएका कारण, दर्जनौं आयोगको प्रावधान गरिएका कारण अन्य मुलुकको भन्दा हाम्रो संविधान उत्कृष्ट छ भन्नुपर्ने त होला नि, होइन? त्यसको कार्यान्वयनको सन्दर्भका कारण भन्दा पनि हामीले समावेश गर्यौं। त्यति मात्रै होइन ठाकुरजी,
हामीले चाहिँ पछाडि परेका वर्ग, पारिएका वर्ग, उनीहरूको हक अधिकार सुनिश्चित नभएको भनेर लामो समयदेखि आन्दोलन गर्दै गरेको एउटा पक्ष, अर्को चाहिँ लामो समयसम्म चाहिँ शासन पद्धति कुनै एउटा वर्गको हातमा भइराखेकोलाई चाहिँ समाप्त गरेर अर्को प्रवेशमा हामी पाटोमा चाहिँ प्रवेश गरिसकेको अवस्था होइन। अब चाहिँ जनताले पाउनुपर्ने सेवा सुविधा समावेश गरेको अवस्था, कर्तव्यका कुराहरू, यी सबैलाई जोडेर र हामी अब सङ्घीय नेपालको परिकल्पना गरेर अगाडि बढिसकेको अवस्था, यी सबै हक अधिकारलाई सुनिश्चित गरेका कारण उत्कृष्ट भन्ने। हजुर मान्यज्यू, अब संविधान जारी सँगसँगै राजनीतिक मुद्दाहरू सम्बोधन भएका छन्। अब आर्थिक उन्नतिमा लाग्नुपर्छ भन्नुभयो। आर्थिक उन्नतिमा लाग्ने साइत कहिले जुर्ला? अब त्यस बाटोमा चाहिँ मुलुक प्रवेश गरेको जस्तो मलाई पनि अनुभूति छ। अहिले यहाँ हामीहरूले यही संविधानकै सेरोफेरोमा जसरी तराईमा अन्यल भयो, यसलाई अब समाधानको तर्फतिर लिएर जानुपर्दछ र हामीहरू गरिब मुलुकका जनता, सानो देशका जनता, छिमेकीहरूको सम्बन्ध अत्यन्तै राम्रो सुधार गरेर लिएर जानुपर्ने हामीको अवस्था, यी सबैलाई जोडेर अब मुलुकले विकासलाई नै प्राथमिकतामा राखेर अघि बढ्नुपर्छ। नियम कानुनहरू त्यसरी नै तपाईको जिल्लाका युवा, तपाईका मतदाता, त्यहाँका नागरिकहरू नेपालको विकास पर्खेर अब खाडी जान छोडे होलान्? अहिले नै यो अवस्था आइसकेको छैन। अहिले पनि धेरै युवाहरू खाडीमा मात्रै नभएर विभिन्न मुलुकहरू गइराख्नु भएको छ। यो नेपालको लागि चाहिँ नराम्रो पक्ष भन्नुपर्छ, यसले दीर्घकालीन असर गर्छ। तर मेरो जिल्ला सङ्घ सभा यहाँले सुन्नु भएको छ, अरुण तेस्रो जलविद्युत आयोजना पनि त्यही छ र हामीहरूले यो ऊर्जा सङ्कट मुलुकमा भइरहँदा ऊर्जा विकास नै पहिलो प्राथमिकतामा राखेर यसको प्रवर्धन गर्नुपर्छ भनेर सरकार पनि आजको दिनमा लागेको र धेरै सानतिना आयोजनाहरू पनि सङ्घ-सभामा सञ्चालन हुन थालेको र पर्यटकीय दृष्टिकोणले पनि अत्यन्तै धनी जिल्ला भन्नुपर्छ सङ्घ-सभा। मकालु हिमालदेखि लिएर धेरै पर्यटकीय स्थलहरू भएको, जडीबुटीका हिसाबले पनि अत्यन्तै धनी नै जिल्ला भन्छौँ हामीहरूले। धेरै खालका जडीबुटीहरू पाइन्छ, आम्दानीका नगदे बालीहरूको दृष्टिकोणले पनि धेरै कामहरू गर्न सकिन्छ। तर अहिले युवाले झट्ट लगानी गर्दा अर्थात् मेहनत गरिहाल्दाखेरि हामी बिचमा हुने बाधा अवरोध र त्यो मेहनतले, त्यो आम्दानीले आफूलाई चाहिँ परिवार चलाउन नसक्ने तत्कालीन परिस्थितिको कारण अहिले रोकिहालेको अवस्था पनि छैन। अबका दिनमा अहिले तपाईँले जे दृष्टान्त दिनुभयो, अब अरुण तेस्रो त मुलुककै सपना भयो होइन? यी सबै कुराहरू सङ्खुवा सभाका, अहिले सङ्खुवा सभाको मात्रै कुरा गर्ने हो भने त्यहाँका युवाहरूका लागि तपाईँले भनेका सबै कुराहरू हिङ बानेको टालो जस्तै, बासँग थियो भनेर छाती पिट्नु जस्तै सिवाय केही छैन छ, तर खाडी नगएसम्म केही छैन भनेको स्थिति। यसलाई अन्त्य गर्न तपाईँको आफ्नो योजना के छ? त्यसैले मैले भनेको हामीहरू चाहिँ यसको प्रवर्धनतिर लागिसकेका छौँ। अहिले धेरै युवाहरू चाहिँ आफूलाई युवाहरू चाहिँ जसरी विदेश गरेर आए पनि यही काम गर्न थालिसकेको अवस्था छ र यो राज्यले गरिदिनुपर्ने न्यूनतम कार्यहरू गराउनुपर्छ र हामी त्यसमा लाग्छौँ। त्यसो भयो भने सङ्घ-सभा मात्रै होइन, मुलुककै युवाहरू चाहिँ बाहिर जानु पर्दैन। हजुर, हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? हेलो, हजुर भन्नुहोस् त। नमस्कार, म पृथ्वीराज सेठी। भन्नुहोस्। आजका अतिथिजीलाई नमस्कार भनौँ। नमस्कार, को बोल्नु भएको? म पृथ्वीराज रेड्ठीबाट। मेरो प्रश्न के रह्यो भन्दाखेरि यो विश्वकै उत्कृष्ट सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक संविधान नेपालको भनियो होइन, अब यो निकोल पनि निकाल्यो, तर सार्वभौम स्वतन्त्र राष्ट्रको भारतीय नेपाल सीमाको कारण के रह्यो संविधानभित्र, जहाँ सर्वश्रेष्ठ संविधानमा चाहिँ नेपाल भारत पासपोर्ट भिजा किन यो संविधानभित्र लागू गरिएन, स्पष्ट पारिदिनुहुन्छ कि? धन्यवाद। हजुर, धन्यवाद। यो संविधानमा सबै कुरा लेखेर व्यवस्थित गर्ने कुरा होइन, यो कानुन बनाइन्छ। कानुनमा धेरै कुराहरू चाहिँ आवश्यकता अनुसार
यसलाई परिमार्जित गर्दै व्यवस्थित गर्दै लगिने भएको कारणले आवश्यकता सम्झिँदा यसको पनि व्यवस्था हुन्छ। हजुर, हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ, कहाँबाट? म कपनदेखि कमल सिंह। हजुर, भन्नुहोस् त। नमस्कार अतिथिज्यू। नमस्कार। अब हजुरको जुन पारिश्रमिक चाहिँ अब जिल्लालाई दिनुहुँदो रहेछ होइन? हजुर, जिल्लालाई पारिश्रमिक दिएपछि तपाईँको घर खर्च कसरी चल्छ? र अर्को कुरो, तपाईँले पार्टीभित्र जुन ढङ्गले चाहिँ आफ्ना कार्यकर्ताहरूलाई अथवा आफ्ना नेताहरूलाई प्रशिक्षण दिनुपर्छ होइन, नत्र यो प्रशिक्षण नदिएको कारणले यो भ्रष्टाचार भएको भन्नुभयो होइन? जस्तो खुमबहादुर खड्का र चिरञ्जीवी वाग्लेलाई तपाईँहरूको पार्टीको प्रशिक्षण नपुगेको हो कि होइन, स्पष्ट पारिदिनु न। हजुर, अब घर खर्चको कुरा तपाईँले व्यापार भनेर बताइसक्नु भएको छ, दोस्रोको जवाफ दिनु होला मान्यज्यू। हजुर हजुर, यो चाहिँ मैले अघि पनि भने पार्टी प्रशिक्षण पनि चाहियो। कार्यकर्ताहरू चाहिँ आर्थिक हिसाबले आम्दानीको स्रोतमा पनि बाँधिन जरुरी छ। आर्थिक अनुशासन पनि कायम गर्नुपर्छ, अनि मात्रै चल्छ। अब खुमबहादुर खड्का र चिरञ्जीवी वाग्लेज्यूको उहाँहरूले कुरा गर्नुभयो। उहाँहरू हाम्रा आदरणीय नेताहरू पनि हुनुहुन्छ अहिले पनि, र उहाँहरूको गतिविधि ठिक भएन भनेर उहाँहरूले सजाय पनि पाइसक्नु भएको छ। गतिविधि गलत गर्दा के हुँदो रहेछ भन्ने कुरा पनि त थाहा पाइसक्नु भएको छ। अझै पनि यस्ता कुराहरू नदोहोरिउन् भनेर प्रशिक्षण दिनुपर्छ पार्टीमा भने। हजुर हजुर, आदरणीय श्रोता, तपाईँ यति बेला इमेज एफएम 97.9 र इमेज न्युज एफएम 103.6 सुनिरहनु भएको छ। हामी कार्यक्रम श्रोतासँग सांसदमा छौं। कार्यक्रम श्रोतासँग सांसदमा आज हामीले संखुवा सभाका कांग्रेस सांसद दीपक खड्कासँग छलफल गरिराखेका छौं। तपाई पनि उहाँसँगको छलफलमा सहभागी हुन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 400656 मा फोन गर्न सक्नुहुन्छ। टेलिफोन सम्पर्कमा कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ, कहाँबाट? नमस्कार अतिथिज्यू। नमस्कार, म गंगा प्रसाद शर्मा नेपाली। तपाईको काम र कुरा मलाई धेरै मन पर्यो, तर राजनीतिक नेता, दलका नेता कार्यकर्ता कानुनमाथि छन्। स्थायी सरकार भनिएको निजामती प्रशासन राजनीतिक दलको झोलेको रूपमा छ। यस्तो अवस्थामा संविधान कसरी कार्यान्वयन हुन्छ र कहिले कार्यान्वयन पूर्ण कार्यान्वयन भएको हामीले देख्न पाउँछौँ नेपाली नागरिकले बताइदिनु होला। धन्यवाद गंगाजी। अब यो संविधान अब कानुनहरू निर्माण हुँदैछ। तपाईँले भने जस्तै स्थानीय निकायमा चाहिँ जनप्रतिनिधिहरू छैनन्, यसको पनि निर्वाचन चाँडो गर्नुपर्छ भन्ने पक्षमै हो। अब यो कार्यान्वयन गराउन सम्पूर्ण नेपालीहरू तपाईँ हामी सबै लाग्नुपर्छ र यो हाम्रा लागि भएका कारणले यसलाई चाहिँ अब हामी कार्यान्वयन गर्दै लान्छौँ। अहिले हामीले यसलाई तत्कालका लागि संक्रमण काल पनि भनेका छौँ। यसै बीचमा यी व्यवस्थाहरू गरेर कार्यान्वयन गर्नुपर्छ। मान्यज्यू, मुलुकको प्रशासनिक क्षेत्र, न्यायालय, शिक्षा अथवा समग्र समाजमा राजनीतिको जुन संक्रमण फैलिराखेको छ, राजनीतिको जुन विकार फैलिएको छ, यो अन्त्य होला र देश भिन्न ढङ्गबाट अगाडि बढ्ला भनेर हामीले कल्पना गर्न मिल्छ कि मिल्दैन? यो हुनुपर्छ र हुन्छ। म चाहिँ यो पोजिटिभ एक्सपेक्टबाट पनि हेर्ने मान्छे पनि भएको कारणले यो एकजनाले, एउटा वर्गले, एउटा क्षेत्रले गर्ने होइन। अब हामी सबैको चासो र चिन्ता नै यसमा हुनुपर्दछ। यो सबैको दायित्व हो। त्यसैले म आज मेरो ठाउँमा रहिरहँदा मैले मेरो आफ्नो दायित्व पुरा गरेँ भने, जस्तै अब ठाकुरजी आफ्नो ठाउँमा बस्दै गर्दा आफ्नो दायित्व पुरा गर्नुहुन्छ र यसरी नै मुलुकलाई अगाडि बढाउने हो। अब हामीले सबै कुराहरू छोडेर हाम्रा सुव्यवस्थाहरू कायम गर्न एकजुट हुनुपर्छ। हजुर, हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर सर नमस्कार। हजुर भन्नुहोस् त। म नेत्र भन्ने सामाखुसीबाट। हजुर नेत्रजी भन्नुहोस्। सांसदजी नमस्कार। नमस्कार नेत्रजी। हजुरलाई एउटा कुरा राख्न चाहे। हजुर नेत्रजी भन्नुहोस् न। यो नेपालका राजनीतिक दलहरू के? हजुर हजुर, यो कुनै पनि सरकार बन्यो भने त्यो सरकारलाई चाहिँ आफ्नो कार्यकाल पुरासम्म चाहिँ काम गर्न नदिने, टिक्न नदिने। अब एमालेको सरकार छ, काङ्ग्रेसले चलखेल गरिरहेको छ कि सरकारहरूलाई हटाउने कुरा गरिरहेको छ अरे भन्ने सुन्दामा आइरहेको छ। यो यसलाई कार्यकाल पुरा गर्न दिए त यो यसले काम कस्तो गर्थे भन्ने कुरा चाहिँ जनताले बुझ्न सक्थे कि? धन्यवाद नेत्रजी प्रश्नको लागि। अब यो चाहिँ हामीहरूले यसरी बुझ्नुपर्छ, सरकारले राम्रो काम गरुन्जेल सरकार परिवर्तनका कुराहरू आउँदैनन् र सबैले सहयोगै गर्ने हुन्छ, एक। र दोस्रो, यस्तै व्यतिथिहरू बढे भनेर हामीले व्यवस्था नै संविधानमा के गर्यौँ भने
कम्तीमा एकचोटि सरकार बनिसकेपछि यो अन्तरिम काल पश्चात बनिसकेपछि कम्तीमा 2 वर्ष चाहिँ त्यो सरकारले आफ्नो काम गर्न पाउने भन्ने छ। तथापि यो सरकारका गतिविधि नराम्रा भए, सरकारले काम गर्न सकेन, सरकार सुस्त रह्यो, जनताको पक्षमा काम गरेन भने त यसैका निमित्त यो व्यवस्था संसदीय व्यवस्थामा यस्तो व्यवस्था गरिएको यस्तो हुन्छ नै। मान्यज्यू, अब नेपाली राजनीतिको चरित्रलाई हेर्दा संविधानले 2 वर्षसम्म सरकारको आयु तोक्नु, अब यही ढङ्गको सरकार अहिलेसम्म चल्दै आएका सरकारका प्रवृत्तिलाई हेर्ने हो भने 2 वर्षसम्म ढुक्कले देश लुट भनेर संविधानले छुट दिएको छ भन्नु पर्यो होइन। अब यस्तै चलखेल हुन्छन् भनेर अब फेरि अविश्वासको प्रस्ताव ल्याउने, के ल्याउने, कसो गर्ने हो भने त्यो नेपाली राजनीतिको सम्पूर्ण जीवन त्यसमै समर्पित हुने भयो, विकासका लागि त नहुने भयो भन्ने आशंका बढ्ने भयो नि त, होइन भने? त्यसैका लागि तपाईँले बडा राम्रो प्रश्न गर्नुभयो ठाकुरजी। यो हामीलाई पनि लागेको छ कता कता यसरी चाहिँ ढुक्क छोड्दा सरकार निरङ्कुश होला अथवा व्यतिथि चाला भ्रष्टाचारमा लाग्ला भनेर हामीहरूले बलियो प्रतिपक्षको पनि कल्पना गरेका छौँ। सरकारलाई त्यसो गर्न नदिन, चनाखो बनाउन, सरकारलाई जनताप्रति उत्तरदायी बनाउनका निमित्त बलियो प्रतिपक्षले त्यस कामलाई घचघचाइरहनेछ भन्ने कुरा पनि हामीहरूले सँगसँगै लिएर गएका छौँ। त्यसो हुन दिनु हुँदैन र दिँदैनौँ भन्ने पनि कुरा। हजुर, हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? अलिपुरबाट सुन्दरी जल भन्नुहोस् त। वास्तवमा तपाईँको भनाइ सुन्दाखेरि नाच्न नजान्ने आँगन टेढो जस्तो लाग्यो। मलाई लाग्छ अब हाम्रो गोकर्ण विष्ट हुँदाखेरि लोड सेडिङ नहुने, अहिले मुकेश राज काफे आउनासाथ लोड सेडिङ हुने, सुगत रत्न कङ्साकार हुँदा टेलिकम राम्रो हुने, बुद्धिराज आचार्य नहुने, यो के होला माननीयज्यू? हजुर, धन्यवाद माननीयज्यू। यसको जवाफ हुन्छ केही भनिदिनुहोस् त। होइन, अब यो व्यक्तिको कार्यशैलीमा पनि केही कुराहरू भर पर्छन्। त्यस कारणले पुनः त्यो व्यक्तिको कार्यशैलीहरूलाई हामीले मूल्याङ्कन गर्ने परिपाटी र पद्धति पनि छ। कसैले राम्रो गर्न सक्छन्, कसैले त्यो अपेक्षा गरे जस्तो राम्रो गर्न पनि सक्दैन। कहिले कहिले समय अनुकूल पनि हुँदैन, प्रतिकूल पनि हुन्छ र यो एउटा व्यक्तिले नै मुलुक बनाउने भएको कारणले व्यक्तिका यस्ता चरित्रहरू देखा पर्छन्। मान्यज्यू, अब काङ्ग्रेसको महाधिवेशनको यो चटारोका बीचमा तपाईँसँग कुरा गरिरहँदा अब महाधिवेशनमा तपाईँको उपस्थिति कस्तो रहन्छ भनेर प्रश्न गरिएन भने लौ मेरो राजनीतिलाई मिनिमाइज गरिदियो भन्नु होला। अब तपाईँका कार्यकर्ता पनि तपाईँको उपस्थितिका बारे चिन्तित होलान्, तपाईँलाई कुन ठाउँ कहाँनिर उभ्याउने होला भन्दै होलान्। के योजना बनाउँदै हुनुहुन्छ? अहिले खासै मेरो व्यक्तिगत हिसाबमा केही पनि छैन। अहिले एउटा नेतृत्व चयन गर्नुपर्छ, राम्रो नेतृत्व चयन गर्नुपर्छ भन्ने भनेको चाहिँ अब तपाईँको आफ्नो उम्मेदवारी भन्दा पनि कुन खेमाका व्यक्तिलाई सभापति चयन गर्ने भन्नेमा तपाईँको अबको समय व्यस्त होला हो? अहिलेसम्मको उसमा चाहिँ अब तपाईँले सोधिहाल्नुभयो, सबैलाई थाहा भएकै कुरा पनि हो। म संस्थापन पक्षमा काम गर्दै रहेको र अब त्यसैको हिसाबमा हामी होमवर्क गर्दै रहेको। तर अब अहिले संस्थापन पक्ष भन्दै गर्दा हाम्रा आदरणीय पूर्व प्रधानमन्त्री पार्टी सभापति सुशील कोइरालाको देहान्त भएको अवस्था र मुलुकमा राजनीतिक ध्रुवीकरण कसरी अगाडि बढिराखेको छ र यसलाई चिरोफारो गर्नका निमित्त हाम्रा नेताहरूले कुन खालको नेतृत्वलाई अगाडि बढाउनुहुन्छ अलिकति हेर्न बाँकी छ, अन्यल पनि छ। अहिले त मान्यज्यू, अब लेनदेनका हिसाबले यो खेमा पनि धेरै नटिक्ने रहेछ नि त। संस्थापनमा तपाईँलाई केन्द्रीय सदस्य दिने जस्तो भएन भने फुत्त बुढा नीलकण्ठतिर देउबातिर दौडिने, देउबातिर भएन भने फुत्त संस्थापनतिर आउने रहेछ नि त। त्यस्तो त्यो टाङ फटकार्ने काम त तपाईँले गर्नु भएको छैन होला, त्यो सोच बनाउनु भएको छैन होला? होइन, त्यो यो कुरा चाहिँ अब सधैँ मान्छे एक ठाउँमा रहिरहने भने हुँदैन। समय परिस्थिति र उसको सोच कानेर कोसँग कतिखेर मिल्छ त्यसमा अगाडि बढ्ने नै हुन्छ। यसलाई स्वतन्त्र नै छोड्नु पर्दछ होइन। त्यसैले अब यसै हुन्छ भन्ने कुरा चाहिँ हजुर हजुर, यहाँले आफ्नो व्यस्त समय इमेज एफएमलाई उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद दिन्छु।
धन्यवाद ठाकुरजी, यहाँले यहाँको लोकप्रिय एफएम मार्फत मेरा कुरा राख्ने मौका दिनुभएकोमा यहाँलाई धन्यवाद। आदरणीय श्रोता, कार्यक्रम श्रोतासँग सांसदमा आज हामीले शङ्खुवा सभाका कांग्रेस सांसद दीपक खड्कासँग छलफल गर्यौं। कार्यक्रम सुनेर र कार्यक्रममा आफ्नो सहभागिता जनाइदिएर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी मित्रद्वय बुकेश महर्जन अनि अनिस साकेका साथमा ठाकुर बेलबासी बिदा हुन्छु। नमस्कार।